कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधेश। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति अक्षर विग्रह श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट हामी प्रतिदिन सेवा गरिरहेका छौँ। आज पनि पुनः भागवत सेवाका लागि हामी समुपस्थित छौँ। हामीहरूले भागवत सेवाका क्रममा प्रथम स्कन्धलाई विशेषतः अगाडि बढाइरहेका छौँ। प्रथम स्कन्धको 11औं अध्यायमा हामी प्रवेश गरेका छौँ। 11औं अध्यायका 30औं श्लोकसम्मलाई हामीहरूले पूर्व दिनको कक्षामा हेरेका छौँ। भगवान हस्तिनापुरबाट द्वारका प्रवेश गर्नुभएको छ, द्वारका पुग्नुभएको छ। द्वारकामा भएका आफ्ना पिता, हजुरबुवा, काका अनि आफ्ना छोराछोरी, आफ्ना परिजनले अत्यन्त स्नेहपूर्ण स्वागत भगवानको गरेका छन्। अनि भगवानले आफूले मान्नेलाई मान्नुभएको छ, आफूले आदर गर्नेलाई गर्नुभएको छ। जसका खुट्टामा निहुरिनु पर्ने हो कि कसलाई हाँसेर अभिवादन टप्याउनु पर्ने हो, कसलाई हात जोडेर, कसलाई अङ्कमाल गरेर, जसलाई जस्तो जस्तो योग्यता छ त्यही अनुसार भगवानले आफ्नो अभिवादन फिर्काउनु भयो। र आफ्ना माताहरू देवकी प्रमुख 8 आमाहरूका काखमा गएर भगवान बस्नुभएको छ। देवकी माताहरूले आफ्ना आँखाबाट हर्षले बगेका आँसुद्वारा भगवानको सेचन गर्नुभएको छ। यसरी भगवानको भव्य स्वागत भएको छ द्वारकापुरीमा। द्वारकापुरीको पनि भगवानले आफ्नो महलभित्र प्रवेश गर्नुभएको छ, जहाँ 16,108 रानीलाई राख्नका लागि भगवानले भिन्न भिन्नै महलहरू निर्माण गर्नुभएको छ। यस्ता ठाउँबाट आफ्ना पति परमेश्वर भगवान श्रीकृष्ण आउनुभयो भन्ने थाहा पाइसकेपछि पत्नीहरू भगवानका स्वागतका लागि आउँदैछन्। हामीले यहाँसम्म 30औं श्लोकसम्मका यस्ता अक्षरश भगवतमय बाणीहरूलाई सुनेका छौँ। अब आउनुहोस् सुतजी महाराज 31औं श्लोकबाट कसरी वर्णन गर्नुहुन्छ। पत्न्यः पतिं प्रोष्य गृहानुपागतं विलोक्य सञ्जातमनो महोत्सवाः उत्तस्थुरारात् सहसा सनाशयात् साकं व्रतैर्व्रीडितलोचनानना। पत्न्यः रुक्मिणी, सत्यभामा आदि भगवानका पत्नीहरू 16,108 पत्नीहरू प्रोष्य लामो समयसम्म बाहिर बसेर फर्किनुभएका भगवानलाई गृहान उपागतम, घरभित्र आइपुगेको, पतिम प्रोष्य धेरै समयसम्म बाहिर बसेर आउनुभएका पतिम भगवान श्रीकृष्ण परमेश्वरलाई गृहान उपागतम, घरभित्र आइपुगेको विलोक्य देखेर अब के भयो त ती पत्नीहरूका मनमा भन्दा मनमा महोत्सवाः सञ्जातः, महान उत्सव भयो। पति परमेश्वरको त्यही माथि भगवान श्रीकृष्णको दर्शनले उनीहरूलाई एक खालको महान उत्सव भाँति मनमा आनन्द दिलायो। अनि व्रीडित लोचनानना, लज्जाले युक्त भएका नयन छन् जसका यस्ता मुख भएका भगवानका ती रानीहरू, पत्नीहरू व्रतैहि साकम भनेको नियम निष्ठा जति थियो अथवा भगवान नआउन्जेलसम्म उनीहरूले जति जे गर्नुपर्ने व्रतहरू थियो त्यो सँगै आरात भनेको हठात सहसा एकैचोटि आसन शयनात्, आसन बसिरहेका ठाउँमा अथवा कोही शयना सुतिरहेका ठाउँबाट चाहिँ उत्तस्थु भनेको उठ्दा भए, हठात उठ्दा भए। कोही अलिक ठुलो मान्य व्यक्ति आउँदाखेरि आसनबाट जुरुक्क उठेर स्वागत गरिन्छ नि, त्यस्तै भगवान श्रीकृष्ण पति परमेश्वर आज साक्षात आफ्ना अगाडि उपस्थित भइरहेको हुनुहुन्छ। यतिखेर पत्नीहरू अत्यन्तै हर्षित भएर भगवानको स्वागतमा जराकजुरुक उठ्दा भए। तमात्मजैर्दृष्टिभिरन्तरात्मना दुरन्त भावाः परिरेभिरे पतिं निरुद्धमप्यास्त्रवदं मुनेत्रयो विलज्जतीनां भृगुवर्य वैक्लवात्। हे भृगुवर्य शौनकजी महाराज,
यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ अन्तरात्मना दुरन्त भावा, भगवान भन्दा अरूतिर गएको छैन जसको भाव एकैछिन पनि, 1 मिनेट पनि यस्ता दुरन्त भावा ती पत्नीहरू पतिम आफ्ना प्राणप्रिय परमेश्वर पति भगवान श्रीकृष्णलाई के गर्न लागे त भन्दा अन्तरात्मना, अन्तरात्मादेखि नै अनि दृष्टिद्वारा चाहिँ तम पतिम श्रीकृष्ण, पतिम तम श्रीकृष्ण भगवान श्रीकृष्णलाई पतिलाई आत्मजैहि आफ्ना छोराहरूका बाहनाले, छोराहरूलाई अघि सारेर, अब भगवान छोरालाई यसो सुमसुम्याउन त आउनुहुन्छ नि त, हो त्यो बाहना पारेर उनीहरूले के गरे त भन्दा परिदेविरे भनेको भगवानलाई स्पर्श गरे, अङ्कमालादि गरे छोराका बाहनाले अथवा छोराछोरीका बाहनाले। निरुद्धमप्याश्रवदम्बु नेत्रयो विलज्जतीना भृगुवर्य वैक्लवाद, विलज्जतीना लज्जावश, अब भगवान आउनुभयो, हर्षले मन आनन्दित भएको छ, आँखाबाट आँसु आइरहेका छन्, तर लज्जावश त्यो आँखाका आँसुलाई उनीहरू सहजताका साथ खसाउन सकिरहेका छैन, आँसुलाई सहजताका साथ बाहिर निकाल्न सकिरहेका छैनन्। तर पनि विलज्जती नाम निरुद्धम अपि नेत्रयोः अम्बु, नेत्रको जल, तर वैक्लवाद विकलतावश के भयो, अश्रवत आँखाबाट आँसुहरू खसे, आँखाबाट आँसुका धाराहरू बगे। उनीहरूले कति रोक्न खोज्दै पनि उनीहरूले रोक्न सकेनन् आँखाका आँसुलाई। यद्यप्यसौ पार्श्वगतो रहो गतस् तथापि तस्याङ्घ्रियुगं नवं नवं पदे पदे का विरमित तत्पदात् चलापि यच्छ्रेर्न जहाति करहि चेत्। असौ श्रीकृष्ण, यद्यपि भगवान श्रीकृष्ण यद्यपि ती पत्नीहरूका पार्श्वगत नजिकमा सधैँ रहनुहुन्छ, सधैँ छेउमै रहनुहुन्छ, अनि रहुगत एकान्तमा पनि उनीहरूले भगवानलाई बार बार भेट्दछन्। तथापि तर पनि तस्य कृष्णस्य अङ्घ्रियुगम, भगवान श्रीकृष्णका जो चरण कमलहरू छन् ती चाहिँ पदे पदे नवम नवम, जतिचोटि उनीहरूले स्पर्श गर्न खोज्छन् त्यतिचोटि नै उनीहरूलाई नयाँ नयाँ अनुभूति हुन्छ, नयाँ नयाँ लाग्छ, उनीहरूले नयाँ नयाँ भाव भेट्दछन्। अब तत्पदाः चलापि, तत्पदाः कृष्णपदाः भनेको भगवान श्रीकृष्णका चरणबाट चलापि, लक्ष्मीको धर्म कस्तो भन्दाखेरि एक ठाउँमा स्थिर भएर नबस्ने, चला अपि चञ्चल धर्म भएकी लक्ष्मी श्री यत श्री करहिचित नजहाति भनेको लक्ष्मीजी पनि कहिल्यै भगवानका पाउ छोडेर जान चाहनुहुन्न, जसको धर्म कस्तो छ भन्दा चञ्चल भनेपछि का बिरमे त ती पत्नी भगवान कृष्णका रानीहरूलाई त कहाँ भगवानको चरणबाट वैराग्य उत्पन्न हुन्छ त, भगवानका चरणबाट उनीहरूलाई कहिल्यै पनि वैराग्य उत्पन्न हुँदैन। एवं नृपाणां क्षितिज भार जन्मना अक्षौहिणीभिः परिवृत तेजसां विधाय वैरं श्वसनो यथा नलं मिथो वधेनो परतो निरायुधः। क्षितिभार जन्मनां, पृथ्वीको भार हुनका लागि नै जसको जन्म भएको छ, यस्ता पृथ्वीका भार रूपी परिवृत्त तेजसां भनेको तेज भनेको बलले उन्मत्त भएका अथवा धेरै बलशाली नृपाणाम राजाहरूका अक्षौहिणीभिः भनेको अक्षौहिणी सेनाहरूलाई एवं यस्ता प्रकारले मिथः परस्परमा वैरम विधाय शत्रुता पैदा गरिदिएर संसारका जति पनि बलशाली दुष्ट राजाहरू छन् ती सबै राजाहरूलाई परस्परमा भिडाएर भनौँ परस्परमा वैरभाव द्वन्द्वको सिर्जना गरेर महाभारत आदि भयङ्कर युद्धको रचना गरिदिनु भयो भगवानले। यथा जसरी श्वसनम वायुले ठुलो वेग एकचोटि धारण गरिदिन्छ, अनलम अग्निले के गर्छन् त भन्दाखेरि परस्परमा रगटिएका बाँसहरूमा अग्नि उत्पन्न भएर सारा जङ्गल सखाव हुन्छ, त्यस्तै गरेर ती दुष्ट राजाहरूमा परस्परमा वैरभाव पैदा गरिदिनुहुन्छ भगवानले। उनीहरू आफूमै लडेर सबै सखाव हुन्छन्। अनि निरायुध भगवान कसरी रहनुहुन्छ भन्दाखेरि निरायुध, हतियार नलिकन। अझ महाभारतमा भगवानले हतियार लिनुभयो त लिनु भएन, निरायुध भनेको हतियारले रहित भएर बधिनौ पर त आफूले कसैलाई वध नगरिकन त्यसबाट अलग्गै भए जस्तो गरेर परस्परमा के गरिदिनुहुन्छ, द्वन्द्व गराउनुहुन्छ, वैरभाव पैदा गराइदिनुहुन्छ।
सारा दुष्ट राजाहरू आपसमा लडेर सकिन्छन्। स एष नरलोकेऽस्मिन् अवतीर्णः स्वमायया रेमे स्त्रीरत्नकूटस्थो भगवान् प्राकृतो यथा। स एष त्यस्ता भगवान् श्रीकृष्ण जो हुनुहुन्छ स्वमायया आफ्नी मायाद्वारा, स एष भगवान् स्वमायया त्यस्ता भगवान् श्रीकृष्ण आफ्नी मायाद्वारा चाहिँ यथा प्राकृतः जसरी एउटा सामान्य मनुष्य पृथ्वी लोकमा आएर जस्ता खालका कार्यहरू गर्दछ त्यस्तै खालका कार्यहरू स्त्रीरत्न कूटस्थ स्त्रीको वशीभूत भएर पत्नीको वशीभूत भएर गर्दछ त्यस्तै गरेर भगवान् पनि अस्मिन् नरलोके यो मनुष्य लोकमा अवतरित भएर रेमे रमाउनु भयो। पत्नीहरूकै वशमा भएर रमाएको जस्तो गरेर संसारलाई देखाउँदै देखाउँदै भगवान्ले के गर्नुभयो रमण गर्नुभयो। तर वास्तवमा त्यो भगवान्को यथार्थ स्वरूप होइन। भगवान् त किन त्यसरी रमाउनुहुन्थ्यो र? उद्दाम भाव पिशुना मलबल्गुहास दृढावलोकनिहतो मदनोऽपि आशा सम्मोह्य चापमजहात् प्रमदोत्तमस्ता यस्येन्द्रियं विमथितुं कुहकैन सेकु। सामान्य मनुष्य के बुझ्छ भगवान् श्रीकृष्णलाई भन्दा कृष्ण पनि हामी जस्तै हुन्। यी पनि स्त्रीका वशीभूत भएर रमाइरहेका छन्। तर वास्तवमा यासाम जो कमनीय कामिनी स्त्रीहरूका उद्दाम भाव पिसुना मलबल गुहास वृणावलोक निहत मदन भन्नुको मतलब गहिरो प्रेममय भाव रूपी हाँसो र हेराइहरूबाट व्यथित हुनुभएका घायल हुनुभएका मदन कामदेव मतलब स्त्रीहरूले विभिन्न चेष्टा गरेर कामलाई के गर्छन् भन्दाखेरि जागृत गराउँछन् अनि भगवानतिर पठाइदिन्छन्। तर मदन अपि सम्मोह्य कामदेव पनि स्वयं के हुनुहुन्छ त भन्दा मूर्छित हुनुहुन्छ अरे। त्यस्तो खालको त्यो चाहिँ काम वासना आए तापनि अनि मूर्छित भएर के गर्छन् फेरि कामदेवले भन्दाखेरि चाप मजहात भनेको आफ्नो काम बाण भगवानतिर चलाउँछन्। भगवानलाई काम बाणले प्रहार गर्छन्। तर त्यस्तो स्त्री सुलभ चञ्चलता अथवा विभिन्न चेष्टाहरूले चाहिँ भगवानलाई आकर्षित गराउन खोजे पनि काम वासना जगाउन खोजे पनि ता प्रमोदोत्तमा ती उत्तम स्त्रीहरू सुमुखी स्त्रीहरू जो छन् तिनीहरूले चाहिँ यस्य कृष्णस्य जो भगवान् श्रीकृष्णका इन्द्रियहरूलाई विमथितुम भनेको मन्थन गर्नका लागि इन्द्रियमा काम भाव जगाउनका लागि नसेकु के भएन समर्थ भएनन्। यद्यपि उनीहरू के छन् वहकैही अत्यन्तै कुटिल तरिकाले काम वासना भगवानलाई जगाउनका लागि बल्छी थापिरहेका छन्। तर पनि भगवान त्यत्रो 16,108 राम्रा स्त्रीहरूका माझमा भएर पनि भगवान के हुनुहुन्छ यसै मतलब स्वच्छ हुनुहुन्छ निर्मल हुनुहुन्छ यस्ता हुनुहुन्छ भगवान। तमयम मन्यते लोको ह्यसङ्गमपि सङ्गिनम् आत्मौपम्येन मनुजं व्यापृणवानं यथोबुधः। असङ्गम अपि आसक्ति रहित आफ्ना पत्नी पुत्र आदिमा आसक्ति रहित भए तापनि तम श्रीकृष्णम भगवान् श्रीकृष्णलाई अयम यो लोक संसारले सङ्गिनम मन्यते आसक्ति मान्दछ। भगवान आफ्ना स्त्री पुत्र आदिमा आसक्त हुनुहुन्न तर पनि यो संसार के मान्दछ भगवानलाई भन्दा आसक्त नै मान्दछ। अथवा अहिले त के छ भन्दाखेरि जो विपक्षी व्यक्तिहरू छन् जो भगवान श्रीकृष्णलाई नराम्रो देखाउन खोज्दछन् उनीहरू बार यही तर्क गर्दछन् तिमीहरूका भगवानलाई खालि स्त्री नि मात्रै चाहिने 16,108 का बीचमा बसेर रमाउनु पर्ने भनेर भन्छन्। तर त्यो वास्तवमा यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यतः अबुधः ती अज्ञानी व्यक्तिहरू हुन् जसले भगवानलाई त्यस्तो तर्कनाद्वारा सिद्ध गर्न खोज्दछन् ती अज्ञानी व्यक्तिहरू हुन्। व्यापृणमानम मनुजम आत्मौपम्येन त्यस्ता व्यापृणमानम भनेको मनुष्य जस्तो लीला गर्ने भगवानलाई आत्मौपम्येन आफू समान सम्झेर जो मनुजम मनुष्यहरू चाहिँ के गर्दछन् भन्दा सङ्गिनम मन्यते आसक्तले युक्त भएका मान्दछन्। तर वास्तवमा को हुन् भन्दा अबुधः भनेको अज्ञानी व्यक्तिहरू हुन्। तिनीहरूलाई भगवानको भगवत्ता भगवान श्रीकृष्णको तत्त्वको ज्ञान छैन
भनेर यहाँ भन्दै हुनुहुन्छ। एतदीशनम् ईशस्य प्रकृतिस्थोऽपि तद्गुणैः न युज्यते सदात्मस्थैर् यथा बुद्धिस्तथा श्रया। एतत् यो जस्तो मनुष्यको जस्तो लीला गरेर अथवा धेरै धेरै स्त्रीहरूका सङ्गमा रहेर पनि साथमा रहेर पनि यस्तो खालको जो घृणा गर्नुहुन्छ भगवान्, ईशनम ईशस्य ईशस्य ईशनम एतदेव, भगवान् श्रीकृष्णको जो भगवत्ता हो यही हो। हिलोभित्र पसेर पनि हिलो नलाग्ने भनौँ न, हिलोमा पसेर पनि हिलो नलाग्ने, यही हो भगवान्को भगवत्ता। एतद् ईशनम ईशस्य प्रकृतिस्थ अपि तद्गुणैः न युज्यते, प्रकृतिस्थ अपि सामान्य मनुष्यको जस्तो व्यवहार गरे तापनि तद्गुणैः त्यस्ता ती सामान्य सांसारिक गुणहरूले भगवान्लाई न युज्यते, कहीँ पनि छुँदैन, योग गर्दैन। अब यथा जसरी आत्मस्थैः आत्माको सत्ता प्रकाशद्वारा प्रकाश धर्मद्वारा जसरी आत्माको सत्ता प्रकाश धर्मद्वारा तदाश्रया त्यसका आश्रयमा रहने भएकी बुद्धिले के मान्दछन् त भन्दाखेरि शरीरलाई नै आत्मा मान्दछन्। बुद्धिले के गर्दछ भन्दा शरीरलाई नै आत्मा मानिरहेको हुन्छ नि त, किनभने त्यही आत्माको सत्ता प्रकाशमा रहेको हुन्छ। त्यस्तै मनुष्यहरू पनि के मान्दछन् त भगवान्लाई भन्दाखेरि आसक्त मान्दछन्, तर वास्तवमा त्यो होइन। तम मे निरे बला मूढा स्त्रैणं चानुव्रतं रह अप्रमाण विदो भरतु ईश्वरं मतयो यथा। यथा मतयः आफ्ना बुद्धि अनुसार जस्तो जस्तो बुद्धि छ भगवानका पत्नीहरूको अथवा ती रानीहरूको, त्यसरी नै भगवानलाई के मान्दछन् त ती मूढाहा भनेका अज्ञानी अबला निर्बल, तम श्रीकृष्ण ती श्रीकृष्णलाई स्त्रैणम स्त्रियासक्त मेनिरे मान्दछन्। भनेको भगवान् यसो हाँसखेल गरिदिए जस्तो गर्नुहुन्छ नि त, त्यही भएर उनीहरूलाई के अहङ्कार आउँछ भन्दाखेरि ए भगवान् त म विवर कहाँ बाँच्न सक्नुहुन्छ र भने चाहिँ उनीहरूलाई लाग्छ। रह चानुव्रतम मेनिरे मतलब एकान्तमा चाहिँ उनीहरूलाई नै खोजिराख्नुहुन्छ भन्ने यस्तो मान्दछन् उनीहरूले। तर वास्तवमा के त भन्दा भर्तुहु स्वामी ईश्वर परमात्मा भगवान् श्रीकृष्णको अप्रमाणविद, कस्तो के क्षमता छ भगवान्को, के हो भगवान्को भगवत्ता, यो चाहिँ नजान्नेवाला ती स्त्रीहरू हुन्, ती पत्नीहरू हुन् भनेर यहाँ सुतजी महाराजले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो। हामीहरूले प्रथम स्कन्दको 11औं अध्यायलाई यहाँ आएर अक्षरशः हेरेर समापन गरेका छौँ। भागवत भगवानको श्री कृष्णचन्द्र भगवानको शौनक उवाच। अब 12 अध्यायमा गएर शौनकजी महाराज यहाँ सुतजीलाई प्रश्न गर्दै हुनुहुन्छ। हे भगवान्, अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णोरुतेजसा उत्तराया हतो गर्भः ईशेन जीवितः पुनः। उरु तेजसा अत्यन्त तेजले युक्त भएको ठुलो बलशाली ब्रह्मशीर्षणा ब्रह्मास्त्रद्वारा, जो ब्रह्मास्त्रको द्वारा छोडिएको थियो भन्दा अश्वत्थाम्न उपसृष्टेन, अश्वत्थामा द्रोणाचार्यका पुत्र अष्टचिरञ्जीवी मध्येका एक, यस्ता अश्वत्थामाद्वारा उपसृष्टेन छोडिएको ब्रह्मास्त्र अत्यन्त शक्तिशाली ब्रह्मास्त्रद्वारा उत्तराया गर्भ हतः, उत्तराको गर्भ समाप्त भयो, सखाप भयो। अनि पुनः फेरि ईशेन कृष्णेन आजीवित, फेरि जीवन दान दिनुभयो। यहाँ के भन्दै हुनुहुन्छ शौनकजी भन्दा भगवान् हजुरले भन्नुभयो उत्तराको गर्भमा अश्वत्थामाले ब्रह्मास्त्रद्वारा परीक्षित गर्भस्थ परीक्षितलाई मारिदिए। पुनः भगवान् श्रीकृष्णले गर्भस्थ परीक्षित राजालाई फेरि बचाउनु भयो। यो कसरी के भयो अलिक विस्तृतमा भनिदिनु हो। यहाँ प्रश्न गर्दै हुनुहुन्छ। तस्य जन्म महाबुद्धेः कर्माणि च महात्मनः निधनं च यथैवासेत् सप्रेत्य गतवान् यथा। महाबुद्धेः महात्मनः तस्य अत्यन्त धेरै बुद्धि हुनुभएका अनि महात्मा तस्य परीक्षितस्य ती राजा परीक्षितको जन्मको कथा सुनाउनु। अनि कर्माणि च के कर्महरू राजा परीक्षितले आफ्नो जीवनकालमा गरे त्यो कुरा बताउनु हो। अनि निधनं च परीक्षित राजाको अन्तिममा निधन कसरी भयो त्यो कुरा बताउनु हो। अब यथा प्रेत्य सप्रेत्य गतवान्, उनी परलोक कसरी गए, उनको स्वर्गारोहण कसरी भयो त्यो कुरा बताउनु हो। यथैवासित
जन्म यथा एव आसीत्, जन्म कसरी भएको थियो, अनि कर्माणि कर्महरू के थिए, अनि निधनम चाहिँ यथैव आसीत् यथा जसरी भएका थिए, यो सबै सारा कुरा बताउनुहोस्। अघि हजुरले बताउनु भयो तर संक्षेपमा बताउनु भयो, अलिक विस्तृतमा बताइदिनु प्रभु भनेर यहाँ सोध्नुभयो। तदिदुं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि नः श्रद्धानानां यस्य ज्ञानमदात् सुखः। यस्य जो राजा परीक्षितलाई सुखदेवजी महाराज परमहंस शिरोमणि उहाँले चाहिँ ज्ञानमदात् भागवतको ज्ञान प्रदान गर्नुभएको थियो। यो सुन्नमा आउँछ। तत् त्यो कुरा इदम त्यो भागवत श्रवण गराएको कुरा श्रोतुम इच्छामः सुन्नका लागि इच्छा गर्ने भएको, श्रद्धानानां श्रद्धालु हामीहरूलाई, श्रद्धानानां नः श्रद्धालु हामीहरूलाई, गदितुम यदि मन्यसे भन्नका लागि यदि हजुरले योग्य ठान्नुहुन्छ भने ब्रूहि भन्नु। भागवतको कथा भागवतको ज्ञान राजा परीक्षितलाई सुखदेवजी महाराजद्वारा सुनाउनु भएको थियो अरे, यो कुरो सुन्नमा आयो। यदि हामीहरूलाई पनि भागवत श्रवण गर्न योग्य अधिकारी मान्नुहुन्छ भने त्यो कुरा हामीहरूलाई बताइदिनुहोस् भनेर शौनक ऋषिले आज सबैको प्रतिनिधि भएर, सबै 88,000 ऋषिहरूको प्रतिनिधि भएर सुतजी महाराजलाई प्रश्न गर्नुभयो र अगाडि सुतजी महाराज उत्तर दिँदै हुनुहुन्छ। अपि पलद्धर्मराजः पितृवत रञ्जयन् प्रजाः निस्पृह सर्वकामेभ्यः कृष्णपादाब्ज सेवया। कृष्णपादाब्ज सेवया भगवान श्री कृष्णको चरणको सेवा गर्दै गर्दै सर्वकामेभ्यः निस्पृह सम्पूर्ण भोग्य पदार्थहरूमा निष्क्रिय हुनुभएका भनेको अनासक्त हुनुभएका, मन नलगाउने हुनुभएका यस्ता धर्मराज युधिष्ठिर पितृवत आफ्ना पिताले जसरी पुत्रहरूको रक्षा गर्छ त्यस्तै गरेर प्रजाः रञ्जयन् अपिप्पलद प्रजाहरूलाई खुसीका साथमा आनन्दका साथमा के गर्नुभयो, पालन गर्नुभयो, प्रजाहरूको पालन गर्नुभयो राजा युधिष्ठिरले। सम्पदः क्रतवो लोका महिषी भ्रातरो मही जम्बुद्वीपाधिपत्यं च यशश्च त्रिविधं गतम्। राजा युधिष्ठिरको राज्य कस्तो थियो यहाँ वर्णन गर्दै हुनुहुन्छ। सम्पदः सबै प्रकारका सम्पत्तिहरूले युक्त थियो, जति पनि भोग्य लौकिक सामग्रीहरू थिए ती सबै राजा युधिष्ठिरका राज्यमा थिए। क्रतवः राजा युधिष्ठिरले विभिन्न प्रकारका यज्ञहरू पनि गर्नुभयो, ठुला ठुला यज्ञहरू गर्नुभयो। अनि लोका भनेका प्रजाहरू पनि राजा युधिष्ठिरका पक्षमा नै थिए, कसैले पनि राजा युधिष्ठिरको विरोध 2-4 शब्दद्वारा पनि गरेनन्। महिषी भनेका रानीहरू पनि राजा युधिष्ठिरका अनुशीलन गर्ने अथवा अत्यन्तै सुशीला थिए रानीहरू पनि। अनि भ्रातरः भनेको आज्ञाकारी भाइहरू पनि थिए राजा युधिष्ठिरका। अनि जम्बू द्वीपाधिपत्यम मही जम्बू द्वीप साराका अधिपति हुनुभएका यस्ता राजा युधिष्ठिरको पृथ्वीमा पनि एक छत्र शासन थियो। अनि त्रिदिवम गतम यशश्च कीर्ति पनि कस्तो थियो भने स्वर्गसम्म फैलिएको थियो राजा युधिष्ठिरको। यस्तो थियो राजा युधिष्ठिरको तेज प्रताप त्यो समयमा। किम ते कामा सुरस्पार्हा मुकुन्द मनसो द्विजाः अधिजर्हुमुदं राज्ञः क्षुधितस्य यथेतरे। यति धेरै वैभवशाली राज्यका राजा भएर पनि तर राजा युधिष्ठिरका मनमा के थिएन, त्यो राज्य वैभवले सन्तुष्टि दिलाएको थिएन। यथा क्षुधितस्य इतरे जसरी एउटा भोकाएको व्यक्तिलाई अरू सुखशयल सुविधाका विभिन्न पदार्थहरू साधनहरू देखाएर उसको भोग टर्दैन, त्यस्तै गरेर सुरासपार्हा भनेको देवताहरूका लागि पनि लोभ्याउने, देवताहरूलाई पनि लोभ्याउने भएको यस्तो राज्य वैभव भए तापनि हे द्विजा, हे ब्राह्मण देवता हो, मुकुन्द मनसः मनमा मुकुन्द भगवानलाई सजाउने यस्ता राजा युधिष्ठिरको राज्ञ राजा युधिष्ठिरको मुदम किम ते अधिजर्हु के आनन्दको विषय बन्न सक्थ्यो र त्यो भनेर यहाँ राजा युधिष्ठिर आफ्नो ठुलो ऐश्वर्य सम्पन्न राज्य वैभव भए तापनि भगवान श्रीकृष्णलाई मात्रै आफ्नो मनमा धारण गरेका कारणले गर्दा त्यो राज्य वैभवबाट र अलिकति पनि सन्तुष्ट नभएको भन्ने कुरा यहाँ सुतजी महाराज बताउँदै हुनुहुन्छ। अब हामी यहाँदेखि अगाडिका प्रसङ्ग भोलिको सायङ्कालीन कक्षामा अवश्य श्रवण गर्नेछौँ। आजको यो
पक्षालाई भगवानका श्री चरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको